यो मटन लोकल मटन हजुर लोकल हजुर यो चाहिँ धादिङ गोरखा हजुर त्यताबाट आको लोकल खसीको यो चाहिँ यो चिकन कुखुराको मासु दिनमा कति जना सम्मलाई भात पाउनुहुन्छ तपाई हाम्रो 100 अराउन्डै हुन्छ 100 जनालाई भात पाउनुहुन्छ मनदेखि बनाएको हुन्छ के मनदेखि जस्तै आज अचार के बनाउने होला आज दाल के बनाउने होला कहिले पनि यो हुँदैन आज यतिकै लटरपटर दिउ भन्ने त्यस्तो केही पनि हुँदैन के हाम्रो कालो दाल मिनिमम 3-4 घण्टा घोट्छ हाम्रो थकालीहरुको के छ भन्दा फेरि बिहेमा के गर्ने त भन्दा छोरी बुहारीले नै गर्ने हो के अचार कसरी बनाउँछ सासुहरुले जेठानीहरुले त्यहाँ गरिराको सिकेर यहाँनिर कपी गरेर बेच्ने हो के अहिले बिजनेस गरी अब 3-3 ब्रान्ड भएको नमो बुद्ध हजुर गौसन थकाली भन्छ घरको मान्छेको घर चाहिँ छैन छैन हामी माडे हो के घरमिना माडेले कहिले घर बनाउँदैन अरे के घर बनाउँदैन कहिले पनि बनाउँदैन जहिले फ्लाइटमा बस्ने अरे 9 वर्ष विदेश जापान बस्यौँ हामी होइन केही छैन कि शून्य हो जिरोमै आउने हो कमाइयो अरू केही हुँदैन दायाँ बायाँ काम कोठा थाक्ने त्यही हो अरू केही छैन मिठो खाना खुवाउनु भयो बहिनी धन्यवाद भन्नुभयो कि अनि गुवाले मलाई के भन्नु अन्त त्यो तिमीले कमाएको भनेको त्यो शब्द हो भन्नुभएको थियो कि तिमीले पैसा भन्दा पनि ठुलो कुरा कमाउने नै त्यही हो भन्नुभएको थियो कि मटनको टेस्ट एकदमै मिठो छ राम्रो छ है आडन्जरको खाना चाहिँ अलिक थपेरै दिन्छ अनि पहिला त हामी आफै सर्भ गर्ने हो अहिले भाँडा आफै माझ्नुहुन्छ माझिन्छ एकदमै बिजी भयो नि आफै माझ्ने भाँडा म अब हिरोइन बन्न जान्छु भनेर फ्लप हुँदैन हुन्छ नि त आफूले जे जानेछ त्यो गर्ने हो नि त त्यो भनेर सबैलाई अनुरोध गर्छु कि म चाहिँ पैसा यहीँ उडिरहेछ कि विदेश जानै पर्दैन उडिरहेछ एकदमै त्यसलाई क्याच कसरी गर्ने नि आफ्नो कुरा हो जापान फेरि फर्क्यौँ जस्तो लाग्दैन घुम्न जाने हो अब चाहिँ आजको भिडियोमा हामी थकाली भान्साघरको कुरा गर्नेछौँ नमो बुद्ध गौचन थकाली किचनमा आइपुगेका छौँ हामी यतिखेर र मेरो साथमा बुद्ध गौचन हुनुहुन्छ यो कुन ठाउँमा छ भनेर तपाईँहरू नझुकिनु होला यो चाहिँ कहाँ छ भने ठुलो बुद्धको ठ्याक्कै अगाडि छ यो अपोजिट साइडमा छ यो चाहिँ बुद्धजी तपाईँलाई कार्यक्रममा स्वागत छ है धन्यवाद आराम हुनुहुन्छ एकदम भनेपछि बुद्ध गौचन गौचन भनिसकेपछि पक्कै पनि मनाङ मुस्ताङ तिरेको हुनुहुन्छ त्यही भएर अब यो थकाली भान्साघर भन्ने गरिन्छ होइन तर पछिल्लो समयमा भात भने थकाली हो खाजा भनेको निवारी हो होइन अब निवारी खाजा घर भनेर जति पनि खोलिरहेछ होइन थकाली भान्साघर भनेर पनि चारैतिर देख्छौँ भने तपाईँ चाहिँ उता मनाङको मुस्ताङकै हुनुहुन्छ मुस्ताङको हुनुहुन्छ मुस्ताङ कुन ठाउँ हो तपाईँको लेते कालो पानी हजुर मेरो कर्मथलो चाहिँ बिहे भएको चाहिँ लेतो कालोपानीमा हजुर मेरो माइती चाहिँ बागलुङ हो बागलुङबाट बेगर उता पुग्नु हो उता माघी बिहे भयो कि तपाईँको माघी बिहे नै हो माघी बिहे नै भयो सोल्टी सोल्टी बिहे गर्ने चलन छ हजुर त्यही सोल्टी सोल्टी बिहे भएको कबड्डीको पनि याद आयो हुन्छ नि सोल्टी सोल्टी नाक होइन हजुर ए भनेपछि हुर्काई बढाई पढाइ सबै उतै मेरो बागलुङमा हजुर बागलुङमा बिहे भयो अनि त्यसपछि म मुस्ताङ चाहिँ गएन बिहे गर्ने बित्तिकै हालसाल चाहिँ गएर आएँ पहिला चाहिँ बिहे भयो अनि काठमाडौँमा 2 वर्ष जति बसेपछि हामी सिधै जापान गयौँ विदेश जानुभयो हजुर जापान गयौँ श्रीमान जानुभयो उहाँको गएको 2 वर्षपछि म गएँ अनि म गएर काम गर्नको लागि जानु हजुर काम गर्ने पैसा कमाउने हजुर हजुर कमाउनु हो त हजुर अलिअलि अलिअलि कमायो अनि मेरो ठुलो बच्चा उतै भयो हजुर अनि त्यसपछि अनि सानो बच्चा पेटमा लिएर अनि नेपाल फर्क्यौँ हामी कति वर्ष बस्नुभयो त 9 वर्ष 9 वर्ष बस्नुभयो 9 वर्ष श्रीमान श्रीमती बस्नुभयो पैसा टन्न कमाउनु अलिअलि अलिअलि पैसाले कसलाई पुग्छ र होइन है अलिअलि कमायो त्यसपछि नेपाल फर्क्यो फर्केपछि बच्चा 2 बच्चा हुर्काउन अलिकति टाइम लाग्यो हजुर अनि मेरो श्रीमान पनि त्यसको लगत्तै आउनुभयो अनि के गर्ने त आफूले जानेको गर्नु पऱ्यो होइन पर्यो त्यही त जानेको गर्नु पऱ्यो आफूले बुझेको जानेको काम गर्दाखेरि जानेको खाना हो होइन फेरि हाम्रो यो थकाली खाना चाहिँ ब्रान्ड भयो होइन बच्चैदेखि देखेको जानेको सिकेको खाएको कुरा अनि गरौँ न त भनेर अनि ठाउँ हेर्दै जाँदा स्वयम्भूमा लोकेसन पाइयो त्यसपछि खाना
यहाँ सुरु भएको कति भयो त यहाँ 5 वर्ष कम्प्लिट भइसक्यो 5 वर्ष भयो तपाईको बच्चाहरुको न लगभग 2 वर्ष जति लाग्यो 2 वर्ष जति जापानबाट फर्केपछि के पनि गर्नु भएन के पनि गरेन 2 वर्ष हैन अझ धेरै हो 5 वर्ष हो आज दुईटा बच्चासँग एक्लै सकिदैन नि त अनि श्रीमान आउनु भयो त्यसपछि अनि मैले आफु 2-3 महिनामै सुरु गरे त्यसरी सुरु गरे साथी चाहियो नि त हजुर सुरु गरे अनि राम्रो छ राम्रो छ यहाँ त प्याक हुँदो रहेछ मान्छेहरु हजुर एकदमै आफ्नो देशमै केही गर्न सकिन्छ भन्ने एउटा आत्मबल बढ्यो हैन अनि अहिले विदेश जाऊ जस्तो लाग्दैन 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 एकदमै लाग्छ जापान फेरि फर्क्यौ जस्तो लाग्दैन घुम्न जानि हो अब चाहिँ अब चाहिँ घुम्न जान जानि हो अब चाहिँ जाऊ जस्तो लाग्दैन है आनन्द छ अब यहाँ गरियो अनि ब्राज खोलौ भन्ने भयो अनि बर्दिवासमा पनि बर्दिवास पूर्वतिर जाऊ राम्रो हुन्छ त्यहाँ पनि खोल्यौ हैन बर्दिवासमा नि छ हजुर छ अनि खोल्यौ अनि त्यसपछि त्यहाँ खोलेपछि त्यहाँ चाहिँ पार्टनरले हेरिराख्नु भएको छ अनि अहिले फेरि ठमेलमा अपर्च्युनिटी आयो अनि त्यसपछि ठमेलमा अहिले चाहिँ स्टार्ट गरिरहेको छु ठमेलमा पनि छ भनेपछि यहाँबाट धेरै टाढा त होइन टाढा होइन पक्कै म ठमेलमा पनि जान्छु त्यहाँ चाहिँ को हुनुहुन्छ श्रीमान हुनुहुन्छ मेरो श्रीमान हुनुहुन्छ यहाँ श्रीमती स्वयम्भूमा श्रीमतीले ह्यान्डल गर्ने उता श्रीमानले भात बेचेरै करोडपति हुने भयो एकदम करोडपति त नभनौ हैन आत्मसन्तुष्टि हो मेन कुरा हैन अनि आफ्नो देशमा केही गरेको राम्रो नि त हैन र हामीलाई खाना बस्न गासपास कबास के भयो हैन अनि त्यो हामीले काम गरेको मेरो बच्चाहरूले देख्छ इष्टमित्रले देख्छ सिक्छन् केही हैन जस्तै अब युवा पुस्ताहरूले सिक्छन् सिक्दैन नि त विदेशमा गएर अनि गर्न नसक्ने मान्छेलाई विदेशिनी मान्छे भनौँ न नेपालमा केही छैन भनेर च्यालेन्ज पनि हो कि केही छैन विदेशी छन् नि त्यो मान्छेलाई पनि च्यालेन्ज हो कि यो हामी केही गर्न सकिन्छ आफ्नो देशमा पनि केही छ भन्ने किसिमको एउटा शिक्षा होइन त हो नि त एकदमै हो तपाईँ अब 9 वर्ष जापान बस्नुभयो जापानमा के काम गर्नुभयो तपाईँ जापानमा त अब लेबर हो नि जापानमा त अब बेड मेकिङ गर्ने अनि कम्पनीमा मासु प्याकिङ गर्ने होइन अनि अब रेस्टुरेन्टमा सर्भ गर्ने वेटर काम गर्ने त्यस्तै त्यस्तै हो जापानमा गएर हार्ड हो एकदम हार्ड हो कि हार्ड हो एकदमै यहाँको भन्दा पनि बढी एकदमै यहाँ त आफ्नो बिजनेस कति आनन्द छ होइन छुट्टी लिन मन लाग्यो लिन पाएँ जाने ठाउँमा जान मन लाग्यो जस्तै हामीले यहाँ केही नभने 7 रोजगार दिन्छौँ होइन 7 एकदमै 7 सोच्न सक्नुहुन्छ बुझ्न सक्नुहुन्छ होइन उहाँलाई एकदमै सेटिस्फ्याक्सन हुनुहुन्छ खानामा हामीले कुनै कुराको कन्जुसाइ हुँदैन होइन उनीहरूले एकदमै आफ्नो जस्तो गरेर काम गरिरहेको छन् किनभने उसलाई चित्त बुझ्दो स्यालेरी छ होइन त्यो कारणले किनभने आफू हामी कुनै दिन लेबर भएर आएको भएर उनीहरूको फिलिङ्स बुझिन्छ नि त हामीले होइन किन उनी खुसी भएन उनीहरूले हामीलाई राम्रो पर्फिट दिने हो होइन यिनीहरू मनदेखि नै काम गर्ने हो अनि एकदमै हामीले जस्तो गर्छौँ त्यस्तै तरिकाले गरिरहेको छौँ 7 मजासँग खुसीसँग गर्छ तपाईँ खुसी हुनुहुन्छ यहाँ अहिले विदेशमा 9 वर्ष काम गर्दाखेरिको अर्थात् भनौँ जापानमा कतिसम्म कमाउनुहुन्थ्यो महिनाको कमाइ भन्दा नि अभियसली उहाँ धेरै भइहाल्छ होइन त्यो भन्दा नि यहाँ एक किसिमको खुसी हुने के खुसी चाहिँ यहाँ अब इष्टमित्रले उहाँ भयो होइन खुसी अनि ब्यालेन्स मिल्छ क्या यहाँ फेरि कति कुराहरू छ नि त दायाँ बायाँ होइन हरेक कुराहरू अब 2-4 लाखको खाँचो पर्दैन सबभन्दा मान्छेलाई आत्मसन्तुष्टि नै के हो भन्दाखेरि आफूले राखेको मान्छेलाई काम दिन सकियोस् पैसा दिन टाइममा सकियोस् दिनमा कतिजनासम्मलाई भात पाउनुहुन्छ तपाईँ हाम्रो 100 अराउन्डै हुन्छ 100 भात पाउनुहुन्छ एउटा भातको कति पर्छ 380 हो चिकनको 380 रुपियाँ मटनको चाहिँ 430 हो अलिक बढी छ 30 चाहिँ 430 चाहिँ हजुर खसीको मासु र भातको हजुर यो थकाली भात भनेपछि मान्छेहरू हुरुक्कै हुन्छन् होइन सिम्पल के हुन्छ थकाली भात आमाले पकाएको खाना हुन्छ नि त्यस्तै हो सिम्पल केही हुँदैन जस्तै अब स्पाइसी मसलादार चिजहरू केही हालिँदैन सिम्पल हुन्छ अनि मनदेखि बनाएको हुन्छ के मनदेखि जस्तै आज अचार के बनाउने होला आज दाल के बनाउने होला कहिले पनि यो हुँदैन आज यत्तिकै लटरपटर दिउँ भन्ने त्यस्तो केही पनि हुँदैन क्या हामीहरूमा एकदमै फ्रेस हाइजेनिक तरकारीहरू हुन्छ होइन इभन तरकारी पसलमा गएर सोध्न सक्नुहुन्छ होइन त्यहाँ गयो भने हाम्रो नम्बर 1 तरकारी आउने हो नम्बर 1 टमाटर आउने हो होइन देखिहाल्नुभयो तरकारी पसलको मान्छेले चिनिहाल्नु भएको छ होइन नम्बर 1 चामललाई त्यसलाई चाहिँ कसरी हुन्छ हाइजेनिक दिने अनि प्लस मिठो दिने होइन हामी कहाँ ओइली हुँदैन स्पाइसी हुँदैन होइन त्यो भएर नि मान्छेलाई खाएपछि पेट नदुखेपछि मान्छेलाई आनन्द हुन्छ नि त होइन आज म टन्न खाएँ है भोलि त फ्रेस भइयो फेरि होइन किन त्यो भनेको हाइजेनिक खाना खाएर नै हो होइन ओइली खाना खायो भने अभियसली पेट दुख्छ
अब थकाली भान्सा घर धेरै छन् हैन तपाईको यो जुन नवबुद्ध गौचन थकाली हाउस चल्नको लागि चाहिँ कतिको टाइम लाग्यो त सुरुमै तपाईले अब सुरुवात त गर्नुभयो श्रीमान बाहिरबाट जापानबाट आउन सक्छु एकदमै लागेन एकदमै लागेन किन लागेन भन्दा फेरि एक त थकाली भनेपछि ब्रान्ड भइसक्यो हैन अहिले डुप्लिकेट थकालीहरु पनि खोलेको अवस्था छ हैन अनि मान्छेले यति कन्सियस हुनुहुन्छ कि कस्टमरहरु बुझ्नुहुन्छ कि उहाँहरुले कहाँ हो त ओरिजिनल थकाली के हो त भनेर उहाँहरुले बुझिसक्नु भएको छ त्यही भएर हामीले चाहिँ यति गतिबाट जस्तै अब जेठ 3 गतिबाट हाम्रो ओपनिङ भनेर हामीले लेख्यौ हैन एक महिना जति हामीलाई बनाउन लाग्यो कन्स्ट्रक्सन हैन अनि ठ्याक्क जेठ 3 गते हाम्रो पहिलो दिनमै 30,000 व्यापार भयो थियो पहिला अब तपाई जापानमा काम गरेर आउनु भएको मान्छे हैन यहाँ त एकैचोटी अब मालिक हुनुभयो के हैन अरूलाई रोजगार दिने मान्छे तपाई हुनुभयो अनि त्यसपछि पहिलो दिनमा नै 30,000 रुपैयाँ कमाउँदा खेरि त आनन्द हो आनन्द थियो छुट्टै खुशीको महसुस भयो पक्कै पनि हैन हजुर अनि त्यसपछि निरन्तर चलेको निरन्तर चलिराछ कहिले कहिले अफ सीजन हुन्छ बिएहरु पर्यो भने अफ सीजन हुन्छ हैन अनि मान्छे कमाउँछ नत्र भने त हाम्रो ओभरअल राम्रो अहिले दिनको 100 जनालाई भात खुवाउनुहुन्छ तपाई नर्मली 100 जना नर्मली हुन्छ नर्मली 100 जना त्यो भन्दा बढ्न पनि सक्छ यस्तो मान्छे पनि छ जो तपाईको पहिलो दिन देखि यही मात्र भात खाने मान्छे छन् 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 एकदमै छन् सुरु देखि अहिले सम्म छन् निरन्तर हाम्रो त फेरि यो लामा एरिया भयो नि त बुद्धिस्ट एरिया भयो लामाहरू पनि म्याक्सिमम सबै गुम्बाको लामाहरू पनि यहाँ आउनुहुन्छ हैन निरन्तर खाने मान्छे छ हाम्रो अहिलेसम्म पनि छ औ अघि भर्खर तपाईले भन्नुभएको थियो हैन नक्कली थकाली पनि छन् त्यो हुनाले अब हामी कहाँ चाहिँ यहाँ मान्छेहरू खाना आउँछन् भन्नुभयो नक्कली थकाली भात र सक्कली भनेर कसरी चिन्ने हो त एकदमै थाहा हुन्छ टेस्टबाट चटनी चाट्यो भने थाहा हुन्छ धेरै चाट्नै पर्दैन चटनी एउटा काट चाट्यो भने पुग्छ हजुर मासुको मासु पकाइदेखि लिएर हुन त त्यही जिरा त्यही मसला त्यही खुर्सानी राख्ने नै हो होइन तर टाइमिङ हुन्छ राख्ने टाइमिङ हुन्छ बनाउने टाइमिङ हुन्छ कति एउटा चटनी चाखेको भरमा थाहा हुन्छ केही गर्नै पर्दैन दाल पिएको भरमा हाम्रो कालो दाल मिनिमम तिन चार घन्टा घोट्छ कालो दाल बन्नलाई अरू जातले बनाउँदाखेरि छानेर बनाउँछ हाम्रो त्यसलाई घोटेर हरियो कलर निकालेर अनि बल्ल बनाउने हो फलामको तापकेमा त्यसरी बनाउँछ फलामको तापकेमा घोटेर एकदमै बन्छ दुई तिन घन्टा घोट्ने हो त्यसरी ठ्याक्कै थाहा हुन्छ बन्ने तरिकै फरक रहेछ एकदम फरक टाइम पनि धेरै लाग्दो होला नि त खाना बन्न दुई तिन घन्टा लाग्छ कालो दाल घोट्नै दुई तिन घन्टा लाग्छ त्यति टाइमिङ लिएर कलर निकाल्नुपर्छ कि फलामको तापकेमा नभए त्यत्तिकै सेतो भइआउँछ नि हुँदैन त त्यस्तो भइरहेको छ हरियो बनाउनु पऱ्यो
त्यो दाललाई दाललाई बल्ल थाहा हुनु थाहा भयो कि यो चाहिँ थकाली हो थकाली भनेर ठ्याक्कै थाहा हुन्छ पहिला तपाईँहरू मुस्ताङमा हुँदाखेरि पनि त्यसरी नै खाना बनाउनु त्यसरी नै हो जस्तै हामीले स्पेसली हामीले सिक्दा फेरि हामीलाई कसैले ट्रेनिङ दिएर लिएको होइन नि त हामीले सिक्दाखेरि कसैले म त बुहारी हो होइन मलाई त अब कति कहिले बिहेमा जानुपर्छ हाम्रो थकालीहरूको के छ भन्दा फेरि बिहेमा के गर्ने त भन्दा छोरी बुहारीले नै गर्ने हो कि हाम्रो पार्टी राख्यो भने छुट्टै कुरा तर नर्मल्ली हाम्रो आफै पकाएर नै खाना सर्भ गर्ने हो गेस्टहरूलाई अनि त्यहाँ सिक्ने हो कि हामीले अचार कसरी बनाउँछ सासूहरूले जेठानीहरूले त्यहाँ गरिरहेको सिकेर यहाँ लिएर कपी गरेर बेच्ने हो कि ठ्याक्कै सिक्नु पर्यो जस्तै आज फलानाको बिहा छ अरे भित्राउने कार्यक्रम छ अरे तिमी जाऊ भन्ने सासु ससुरले फोन गर्नुहुन्छ होइन म गयो गएर अनि त्यहाँ के बनाइरहेको छ जेठानीहरूले ठ्याक्कै सिक्ने हो कि त्यो कुरा हामीले सिक्ने नै त्यसरी हो हामी कहीँ ट्रेनिङ लिएर सिक्यो कि होइन त्यसरी नै जान्ने हो त्यसरी नै फेरि हामी त्यहाँ गएर काम देखाउनै पर्छ गर्नै पर्छ यत्तिकै बसेर बस्नै पाए चान्सै छैन गएपछि एउटा काम जिम्मा लिइहाल्ने हो मजाले चान्स छैन पार्टी गर्छन् भने त छुट्टै कुरा पार्टी प्यालेसमा त्यति बेला नि थालहरूतिर गएर बस्ने थाल सल्भ गर्नेतिर बस्ने त्यस्तो संस्कारै त्यस्तो सानैदेखि बच्चा छोरी भर्खरै जन्मेदेखिबाट सिकाउँछन् छोरीले मात्रै कि छोरालाई पनि होइन छोरा यस्तो छ गर्छन् के छोराले पनि गर्छ छोरीले गर्ने भएपछि छोराले पनि गर्छ नगर्ने भन्ने हुँदैन छोराले गर्ने काम छुट्टाएको हुन्छ के केटा मान्छेले गर्ने काम छुट्टै केटी मान्छेले गर्ने काम छुट्टै अहिले पनि मुस्ताङ जानुहुन्छ कि जान्छ कति जग्गा घरहरू छ उहीँ हाम्रो नागरिकता उतैबाट छ अहिले यहाँ चाहिँ घर कहाँ छ तपाईँ घर चाहिँ यहीँ बानेश्वर पुरानो बानेश्वरमा बस्नुहुन्छ बुवा मुवा चाहिँ म चाहिँ यता सानो भरेमा बस्छु सानो भरे नजिक भयो घरै बनाउनु भएको छ घर छैन घर अहिले छैन घर चाहिँ भूकम्पले अलिकति हल्लाइदियो अनि बेचेर अहिले चाहिँ छ घर बिस्तारै बनाउनु पर्ला अब बिजनेसतिरै सोच छ अहिले बिजनेसतिर अब तिनवटा ब्रान्च भएको नमो बुद्ध हजुर गौचन थकाली भन्छ घरको मान्छेको घर चाहिँ छैन छैन हामी माडे हो कि घर बिना मा इन्डियनहरूले माडेले कहिले घर बनाउँदैन अरे कि घर बनाउँदैन कहिले पनि बनाउँदैन जहिले फ्लाइटमा बस्ने अरे किनभने बिजनेसतिर इन्ट्रेस्ट बस्यो नि त घर बनाउने चाहिँ 1-2 करोड रिजर्भ भयो नि त 1-2 करोड हो त्यस्तो भयो एडिट गर्नुहुन्छ नि है होइन म त यो राख्छु मलाई त यही पोइन्ट चाहिँ राख्न मन लाग्छ हो नि त होइन कस्तो भने हामी नेपाली मैले यही पोइन्ट राख्छु भन्नुको मतलब चाहिँ के भने हामी नेपालीहरू घर भइसकेपछि के नभयो हुन्छ कि होइन तर तपाईँले भन्नुभएको कुरा चाहिँ के हो भने बिजनेसको पोइन्ट अफ भ्यूबाट हेर्ने हो भने एकदम राइट कुरा भन्नुभएको के तपाईँले हो कि 1-2 करोड त अलरेडी बसेको चुप लाएर होइन के गर्नै मिलेको पुगेको हो कि त्यो होइन त्यो पैसा त 1-2 करोड त लगानी गरे भए त केही न केही बन्थ्यो यो त तपाईँले यस्तो कुरा गर्नुभयो कि यो त धेरैजना हाम्रो के छ भने सपना के हुन्छ भने धेरै युवाहरूको विदेश जाने अनि विदेश गएर चाहिँ पैसा कमाएर चार आना जग्गा लिएर त्यहाँ घर बनाउने नै हो आएर त्यो घरले त केही दिँदैन आएर केही हुँदैन तर त्यो करोड रुपियाँ लगानी कतै गरे भए त एउटा बिजनेस हुन्थ्यो धेरै रोजगारी पाउँथ्यो होइन देश पनि आर्थिक उन्नतितिर लाग्थ्यो कुरो सही भन्नुभयो जान्छ सरकारलाई होइन धेरै कुराहरू छ हो नि ट्याक्स बुझाउनुहुन्छ मजाले यसरी आफ्नै देशमा बिजनेस गरेर सरकारलाई ट्याक्स बुझाउँदा रमाइलो लाग्छ रमाइलो लाग्छ एकदम रमाइलो लाग्छ साँच्चै हो 9 वर्ष विदेश जापान बस्यौँ हामी होइन केही छैन कि शून्य हो जिरोमै आउने हो कमाइयो अरू केही हुँदैन दायाँ बायाँ काम कोठा थाक्ने त्यही हो अरू केही छैन कहिले काहीँ घुम्नु जानु सोसियल लाइफ भन्ने छैन छैन केही छैन यहाँ त रमाइलो गर्न जान नि पायो रमाइलो जान पायो सान कहिले काहीँ सान हुन्छ नि होइन फलानाको छोरा बहिनी यस्तो गरी सानै अर्को हुन्छ मान्छेले हेर्ने नजर फरक हुन्छ होइन पहिला जस्तो छैन नि त अहिले एकदमै मान्छेहरू धेरै बुझकी भइसकेछ नेपालमा पनि होइन खाएपछि तिर्नुपर्छ राम्रो खाना खानुपर्छ हाइजेनिक खाना खानुपर्छ त्यसो भने कसैले महँगो भयो कसैले भन्दैनन् कि भन्दैन राम्रो क्वालिटी हुनु पऱ्यो होइन जस्तै हिजो दाल बन्नलाई नै त्यत्रो घन्टा लाग्दो रहेछ लाग्छ कालो दाल बनाउनु त टाइमै लाग्छ जहाँ घर पनि सोध्नुहोस् त्यति टाइम लाग्छ लाग्छ बिहान सुरुमा दाल बसालेर दाल हाले फलामको ताकमा राखेपछि दुईजनाले घोटियो त्यो दाललाई दाललाई मस्काउनु पर्यो
किवन जते लाय मस्काउने मस्काउने घोट्ने घोट्नु पर्यो फलामको डारुले फलामकै भाँडामा घोट्ने त्यो दाललाई माडिसेपछि जब ग्रीन कलर आउँछ ग्रीन कलर निस्किन्छ त्यसमा अलिकति बेसार र घिउ मिलाउन पर्छ त्यसपछि ग्रीन अनि लास्टमा चाहिँ हरियो खुर्सानी अदरक पिनेर नि हाल्नु अनि घिउ पनि राख्नु पर्छ है थकाली बादमा त चिठी लाउने बेलामै राख्नु पर्छ घिउ त घिउ सर्ट राखेपछि त्यो हाम्रो विशेषता हो थकालीको स्पेसली मासु त अब सबैले बनाउँछन् होइन थुप्रै होला है काठमाडौँमा थकाली भान्सा गर्छ छ होला मलाई ठ्याक्कै यति भन्ने त थाहा भएन तर धेरै छ 200 ओभर होला 200 ओभर होला तर सबैले चलाएरै खान्छन् सबैको चलेछ सबै चले सबैको चलेछ सबैको चलेछ सबै हामी जस्तै यङ छ फेरि चलाउने मान्छे हजुर सबै यङ छ धेरै छ धेरै जसो त विदेश गएर फर्केर आएकोहरूले नै गरेछ फर्केर काम चाहिँ गर्नुपर्दो रहेछ है हो एकदमै काम गर्नुपर्ने रहेछ भनेर थाहा भयो नि त काम गर्नुपर्दो रहेछ र उताबाट लिएको पैसा चाहिँ सदुपयोग भयो होइन कति लाख लगानीबाट गर्नुभएको थियो यो नौ हाम्रो यो 30 लाख हो 30 लाख लगानी गर्नुभयो उतै जापानीबाट ल्याएको पैसा 30 लाख लगानी भयो 30 लाख लगानी गरेको पहिलोचोटि होटल खोल्दाखेरि नै पहिलोचोटि थकाली किचन खोल्न साथ 30,000 कट्यो राम्रो छ राम्रो छ लगानी सगानी उठेर अहिले त 3 दिन ठाउँमा तपाईँको ब्रान्च गर्नु भएको छ करोडको उसमा हुनुहुन्छ अलि भनौँ अब त्यति धेरै हाइएस्ट त नसोचौँ होइन अब ऋण धन यताउति त्यो भइहाल्छ तर पनि तपाईँको यो जुन मुहारमा उज्यालो छ जुन गर्वका साथ तपाईँले भनिराख्नु भएको छ होइन यो जत्तिकै ठुलो कुराहरू के होला र यो नै तपाईँको सफलता हो नि हो नि एकदम त्यही नै हो कमाउने भन्दा नि सफलता यही हो आज मिठो कस्तो मिठो खाना खुवाउनु भयो धन्यवाद भन्ने बित्तिकै त्यही नै सफलता अघि भर्खर म सुन्दै थिएँ सबैजना थ्याङ्क्यु भनेर जानुभयो त्यो ग्रुपले नै हो मिठो खाना खुवाउनु भयो बहिनी धन्यवाद भन्नुभयो कि अनि बुवाले मलाई के भन्नु भन्दा त्यो तिमीले कमाएको भनेको त्यो शब्द हो भन्नुभएको थियो कि तिमीले कमाएको शब्दै त्यही हो तिमीले पैसाभन्दा पनि ठुलो कुरा कमाउने नै त्यही हो भन्नुभएको थियो कि अनि त्यही हो जस्तो लाग्छ मलाई धेरैजनाले मिठो भयो भन्नुहुन्छ धेरैजनाले एकदम म्याक्सिमम् हुनुहुन्छ अहिले तपाईँसँग मैले बोलिरहँदाखेरि दिउँसोको मध्याह साढे तिन भएको छ साढे तिन बजीसम्म तपाईँले भात खानु भएको छैन एकदम व्यस्त हुनुहुन्थ्यो प्याक थियो यहाँ होइन अब तपाईँसँग मैले बोलिरहेको छु तपाईँको टाइम पनि मैले लिइरहेको छु अब यत्रो टाइम खट्नुहुन्छ प्याक मान्छे होइन अनि खट्या खटै र पनि यस्तो मिठो हाँसो के हो यो खासमा मान्छे त्यस्तै मान्छेको यसरी फ्रेस कसरी रहन सक्छ मान्छे कसरी होला नथाकिकन निरन्तर काम गरे गरे के होला त्यो चाहिँ मेन्टेन गर्नुपर्छ मेन्टेन गर्नुपर्छ आफ्नो पनि आफूलाई पनि सोच्नुपर्छ होइन कुनै बेला टाइम निकालेर जानु थकाइ लाग्ने घ्याउ लाग्ने त्यस्तो हुँदैन हुँदैन एकदमै बिहान फ्रेस नै हुन्छन् मेरो बुढासँग इन्टरभ्यू लिनुहोस् होइन उहाँ पनि लास्टै म जस्तै हुनुहुन्छ फ्रेस हुनुहुन्छ होइन फ्रेस नै हुनुहुन्छ अब त अहिले त अब धेरै कुरा सिकाइसक्यो स्टाफहरूले पनि गर्छ होइन सबैलाई मैले के भन्छु के भनेर अनुरोध गर्छु भने जे जानुपर्छ त्यही गर्नु मैले त्यो भन्छु जे तपाईँहरूले जान्नुहुन्छ त्यही गर्नु भन्छु कि म सबैलाई तपाईँले जान्नुभएको थकाली हो मैले जे जाने त्यो गरेँ नि त मलाई यसमा कोहीसँग हजुर भन्न पनि परेन कसैलाई रिक्वेस्ट गर्न पनि परेन हो के र भन्नु त आनन्द निर्धक्क आफूले कस्तो आनन्द के कहिलेकाहीँ यो अचार बनाइदिन्छु भने कहिलेकाहीँ त्यो अचार बनाइ जे सिजन चलाएको त्यही लिएर अचार बनाउने कति इन्जोयको साथ गरिरहेको छु नि त मैले मिठो पनि भयो अरूलाई खुवाउँदा आनन्द पनि भयो हो किन भने त सिजनको खानेकुरा पनि खान पाएँ कति आनन्द के जस्तै मैले फिल्म सम्बन्धी केही थाहा होइन फिल्म खेल्न गएपछि फलप हुँदैन होइन म अब हिरोइनी बन्न जान्छु भनेर फलप हुँदैन हुन्छ नि त आफूले जे जानेछ त्यो गर्ने हो नि त त्यो भनेर सबैलाई अनुरोध गर्छु कि म चाहिँ आफूले जे जानेछ त्यो चाहिँ जा साँच्चै हो खेती किसान गर बरू त्यो तिमीले जानेछ भने त्यही गर त्यसमै आनन्द हुन्छ हो किन कुनै पनि काम गर्दा सानो भयो पनि काम गर्दा सानो भएन जे जानेछौ त्यही गर हामी हाम्रो सङ्घर्षको कुरा गर्नुहुन्छ भने सुरु सुरुमा खाना पकाउन आए पनि त रेस्टुरेन्टको तरिका नियम थाहा हुँदैन नि त अनि कस्तो हुन्थ्यो भने एकैचोटि मान्छे आइदिने अनि अहिले त ठ्याक्क सिस्टममा भयो नि त यता खाना बेचिरहेको उता भाँडा माझ्ने माझिरहेको छ पकाउनेले पकाइरहेको टक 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 मिल्छ नि त अहिले सुरुमा त्यो थाहा नहुने भाँडाको थुप्रो थुप्रो हुने अनि उहाँ बस्नुभएको छ नि त्यो भान्जीहरू हजुर उहाँहरू आफन्त हो क्या
उहाँहरू आएर मास दिने भाडा बिचरा टाढमा एउटा भाडा हुन्थेन अहिले त यति रोटेसन ठ्याक्कै रोटेसन हुन्छ कि अहिले चाहिँ त्यति भाडा त यति माथि बाह्र बजे हाम्रो थकालीहरूको एउटा विशेषता के हुन्छ नि त जतिसुकै बिजी भए पनि जतिसुकै भाडा थुप्रे नि भाडा राखेर सुत्ने चलन छैन कि भाडा चाहिँ पुरै सफा नेट एन्ड क्लिन गरेर सुत्ने हो कि त बिहानको लागि काम गर्न सहज होस् भाडा तिन थाल बासी देखेर भाडा बिहान काम गर्न भाडा भेट्दैन कति गाह्रो हुन्छ नि होइन बेलुकी नै क्लियर गरेर हामी सुत्यौँ कि अनि त्यति बेला चाहिँ हामी सुरु सुरुमा चाहिँ एकदमै भाडा माझ्यौँ अहिले चाहिँ भाडा त्यति माझ्नु पर्दैन भाडा भाइहरूले एकदमै माझ्यौँ धेरै माझ्यौँ राति बाह्र एक बजीसम्म भाडा माझ्यौँ रेकर्ड पनि छ भनेपछि एकदमै छ सङ्घर्ष त एकदमै छ नि त्योभन्दा धेरै त जापानमै दुःख गरियो होइन गरियो त्योभन्दा त यहाँ अब दुःख गरे पनि आनन्द छ आफ्नो देशमा गरेको थकालीले चाहिँ आफै नै भाडा माग्छ यो कुरा अरू जातहरू चाहिँ काउन्टरमा मात्र बस्ने हो है होटल खोले पनि हामी चाहिँ आफै भाडा माग्छौँ आज यो काउन्टर हलमा चाहिँ सर्भ गर्न आजभोलि आउँदैनौँ किनभने गेस्टहरूले धेरै जसले ए साउसाउने भयो भने के भाडा उठाउन आएर के खाना दिए हामीलाई कस्तो अप्ठ्यारो लाग्यो भने अहिले चाहिँ वेटरै आउँछ हामी आउँदैनौँ होइन अनि पहिला त हामी आफै सर्भ गर्ने हो अहिले भाँडा आफै माझ्नुहुन्छ माझिन्छ एकदमै बिजी भयो नि आफै माझ्ने भाँडा भाँडा माझ्ने भाँडा पुस्ने सफा पठाउनु पऱ्यो नि त होइन बिजी भयो भने फोहोर पठाउनु भएन आफ्नो निगरानीमा हुनु हुनु पऱ्यो एकदम चित्तै बुझ्दैन प्रत्येक दिन आएर प्रत्येक दिन हेर्ने हो के अचार बनाएर बेलुकी नै सल्लाह गर्ने हो के के बनाउने भोलिको लागि दाल के बनाउने बेलुकी नै सल्लाह गर्ने हो तरकारी बेलुकी नै गर्ने म्यानेजमेन्ट बेलुकी नै हुन्छ अनि बिहान बनाउने नथाकेर निरन्तर लागि नै परिरहनु भएको छ एकदमै अझै पनि ठुलै कति ठाउँमा ब्रान्च खोल्ने धोका होला तपाईँको छ अब छोराहरूलाई हस्तान्तरण गर्ने इच्छा छ बाबुहरू छ के भन्नुहुन्छ त छोराहरू छोराहरूले एउटा चाहिँ बिजनेसमै ल्याउने हो कि भन्ने छ एउटा त विदेश पनि जाओस् होइन ठुलो चाहिँ सानो चाहिँ बिजनेसमै गरोस् भन्ने छ है निराख्ने नेपालमै राख्ने एकदम एकदम मेरो त मैले चाहे मेरो यदि सोचअनुसार गर्छ भने त विदेश पठाउने इच्छै छैन यहीँ केही गरोस् यहीँ केही गरोस् यही बिजनेसलाई अघि बढाओस् पैसा यहीँ उडिरहेको छ कि विदेश जानै पर्दैन उडिरहेछ एकदमै त्यसलाई क्याच कसरी गर्ने नि आफ्नो कुरा हो त्यस्तो लाग्छ त्यसको लागि तपाईँले भन्नुभएको अघिको मन्त्र त्यो भनेको चाहिँ आफूले जे जानेको छ काम गर्न नहिस्किन्छ काम गरौँ जे तपाईँले भात पकाउन जान्नुभयो भात पकाउनु एकदम होइन तैँले भात पकाइस् भने कहिले भन्छ भन्दैन नि तैँले भाँडा माझ्दैछस् किन माझिस् भने भन्छ कसैले भन्दैन नि कति शानदार समाजमा शानदार लाइफ बिताउनु ठुलो कुरा होइन होइन कस्तो मिठो बोल्ने हो कि त नमो बुद्ध गौचन थकाली किचनको किचनभित्र छिर्दैछु म चाहिँ दिदी आउन त मिल्छ नि होइन मिल्छ आउनु आएन है खाना पस्किँदै हुनुहुन्छ दही चाहिँ राख्नै पऱ्यो होइन यो दही अनि दही पहिला पहिला काँसको थाल हुन्थ्यो है आजभोलि चाहिँ अहिले चाहिँ त्यो अलिक काम गर्न असहज गाह्रो होइन माझ्दा फेरि नि गाह्रो हुने स्टाफलाई त्यो कारणले स्पेसली थकाली लाग्ने हुने भयो हेभी हजुर स्पेसली थकालीको लागि भनेर यो कम्पनीले बनाएको थाल हो कि कम्पनीलाई अर्डरै दिएर हजुर यो टमाटरको अचार हजुरको रेसिपी यस्तो अहिले हजुर यो टमाटर कोरबेलाको अचार यो चाहिँ पिनेर बनाएको हुन्छ यो बन्दाको अचार बनाएको छ हामीले अचार चाहिँ एभ्रिडे चेन्ज हुन्छ कसरी बनाउनु भयो यो बन्दाको अचार चाहिँ बोइल गरेर होइन अनि त्यसलाई निचोरेर अनि भाङ्गो मोल्ने भाङ अथवा तिल मोल्ने यो चाहिँ स्पेसल गुन्द्रुकको अचार गुन्द्रुकको अचार चाहिँ थकालीमा हुनै पर्छ हुनै पर्छ नभए त थकालीमा खाए जस्तै लाग्दैन अरे करेलाको अचार पनि प्रायः हुन्छ नि हजुर करेलाको अचार पनि प्रायः जस्तो हुन्छ यही दालको बारेमा तपाईँले भन्नुभएको हो हजुर तपाईँले भन्नुभएको हजुर हजुर धेरै टाइम लाएर चाहिँ बनाउनु पर्छ यो हजुर कालो भाँडोमा राखेर हजुर हजुर घोटेर अनि बन्छ होइन हजुर हजुर त्यही भन्दै हुनुहुन्छ हजुर हजुर अन्त चिकन अथवा मटन फिस के खानुहुन्छ यसरी हाम्रो यो चाहिँ मुलाको अचार मुलाको अचार हजुर त्यो चाहिँ यो चिकन यसरी अर्डर यो मटन लोकल मटन हजुर लोकल हजुर यो चाहिँ धादिङ गोर्खा त्यताबाट आएको लोकल खसीको यो चाहिँ होइन खसी पनि काट्ने हो हजुर खसी होइन खसी काटेर लिएर आउने पिस चाहिँ हामी आफै बनाउने अनि यो यसरी यो आज दिनभरि यो सिद्धिन्छ कति केजी मासु बनेको यो आठ केजी हजुर आठ केजी मासु जान्छ अनि यो चिकन सामान्यतया कति केजीसम्म जान्छ तपाईँ यो त्यही आठ दस केजी हो यो मटन आठ दस केजी चिकन अनि चिकन आठ दस केजी त्यति जान्छ यो चिकन कुखुराको मासु यसलाई चाहिँ दिनभरि यो सिद्धिन्छ अनि भोलि फेरि अर्को ए हजुर
मसला नर्मली जीरा खुर्सानी अदुवा लसुन त्यही मात्र हामी कहाँ स्पाइसीहरु हाल्दैन जीरा खुर्सानी हजुर अदुवा लसुन जीरा खुर्सानी अदुवा लसुन अनि टमाटर प्याज भनेपछि बिहान कति बजे आउनु भयो आइपुग्नु हामी यहाँ हाम्रो स्टाफहरू त 6 बजेदेखि स्ट्यान्ड बाई हुन्छ 6 बजेदेखि नै स्ट्यान्ड अँ म चाहिँ बजार तरकारी ल्याउनु पर्ने होला सबै हाम्रो बेलुकी नै हुन्छ सबै म्यानेजमेन्ट है पहिला पहिला अलिक गाह्रो हुन्थ्यो सिकाउनु पर्थ्यो सिकाउनु पर्थ्यो हामीले गाइड गर्नु पर्थ्यो अहिले त उनीहरू एकदमै राम्रो तर यसो हेर्दाखेरि त एकदमै भर्खरको भाइ हुनुहुन्छ हजुर कति वर्ष हुनुभयो 20 वर्ष हुनुभयो 20 वर्षमा हेड कुक हुनुहुन्छ नमोबुद्ध गौचन थकाली किचनको चाहिँ उहाँ चाहिँ होइन यो आफैमा पनि एकदम खतरा कुरा हो जस्तो लाग्छ मलाई एकदम राम्रो कुरा हो जस्तो लाग्छ मलाई 20 वर्ष हुनुभयो नाम के हो तपाईँको सुनिल सुनिल के मगर सुनिल मगर घर चाहिँ कहाँ हो तपाईँको घर दार्जिलिङ दार्जिलिङ दार्जिलिङबाट काठमाडौँ आएर के काम गर्नुभयो अनि कसरी यहाँ हेड कुक बन्नुभयो मलाई त्यो कुरा जान्न मन लाग्यो सर बताइदिनुहोस् न सुरुमा यहीँहरू गऱ्यो यहीँहरू गर्नु केबाट सुरुवात गर्नुभयो भाँडा माझ्नेबाट वा यो जतिको चाहिँ तपाईँको मतलब हुन्छ नि मान्छेले चाह्यो भने गर्न सकिन्छ भन्ने कुरा केही पनि होइन सुरुमै हामी चाहिँ ठुलो भाग खोज्छौँ उहाँ चाहिँ आउनुभएको थियो सुरुमा भाँडा माझ्न भनेर आउनुभयो हजुर अनि त्यसपछि बिस्तारै हेल्पर गऱ्यो त्यसपछि कुक गऱ्यो कुक गर्नु हजुर अहिले पकाउनको लागि च्याम्पियन भनेपछि तपाईँले पकाउनु भएको खाना को एकदमै फेमस छ यहाँ होइन लगभग यो एरियामै तपाईँको चाहिँ यो थकाली किचन भनेपछि एकदमै चर्चित छ थकाली भात खाने भनेपछि यहीँ नै जाने हो नवबुद्ध गौचन थकालीमै जाने हो भनेर आउनुहुन्छ होइन भनेपछि त्यस्तो मिठो हात छ तपाईँको कस्तो लाग्छ सबैजनाले खाना मिठो छ भनेर भन्दाखेरि कस्तो लाग्छ खुसी लाग्छ खुसी लाग्छ तपाईँ चाहिँ यहाँ सधैँ खानुहुन्छ मेरो घर यहीँ हो सँगै हजुर अनि त्यही भएर अनि प्राय जस्तो अफिसियनली चाहिँ कहिले काहीँ आइरहेको हुन्छु खानालाई थकाली भात खानु मन लाग्यो भने हजुर हजुर एकदमै कस्तो लाग्छ त तपाईँलाई एकदमै राम्रो छ भयो लगभग 4-5 वर्ष अगाडिदेखि नै खान थालेको 4-5 वर्ष अगाडिदेखि भनेपछि सुरुदेखि नै होला सायद भनिसकेपछि है निकै अगाडिदेखि खाना थाल्नु हजुर हजुर के मिठो लाग्छ तपाईँलाई यहाँको होइन यहाँको टेस्ट चाहिँ लोकल्ली चाहिँ अब थकाली बेसकै छ होइन अब दिदीहरू पनि थकाली नै भएको कारणले गर्दा अनि रियल थकाली यो जस्तो लाग्छ रियल थकाली नै हो ल उहाँहरू चाहिँ फर्स्ट टाइम आउनु भएको छ तपाईँहरू खाना सुरु गर्नुहोस् अनि त्यसपछि म सोध्छु ए ठिक छ ठिक छ ठिक छ ठिक छ ठिक छ तपाईँको नाम चाहिँ मेरो नाम चाहिँ विनोद बरुवाल हो टेस्ट गरिहालेँ है मैले ल मेरो घर चाहिँ यहीँ स्वयम्भू नै हो यहाँ आफ्नै टोलमा थकाली भात पाइसकेपछि चाहिँ यहाँ उहाँ दिदीहरू पनि मुस्ताङकै थकालीहरू हुनुहुन्छ अनि त्यसले गर्दाखेरि पनि यहाँ मजाले खानु पऱ्यो मिष्टान्न भोजन भनेको छ हजुर मिष्टान्न भोजन त हातले नै खाउँ न होइन त्यही भएर नाम के हो तपाईँको नाम गणेश राजा तामाङ हजुर हुन्छ सुरु गरौँ म त हेरिरहेको पनि सोध्नु होला उहाँले चाहिँ खाइसक्नु भएको छ उहाँले चम्चाले खानु भएको छ होइन उहाँलाई पनि सोधिहाल्छु म नाम चाहिँ के हो तपाईँको सुरुमा नाम पनि नाम मेरो राजगिरी हो है म चाहिँ फर्स्ट टाइम थकालीमा आएको म चाहिँ मेरो दाई विनोद बडवालको माथिबाट आएको होइन तर यहाँको चाहिँ एकदम मलाई चाहिँ थकालीमा चाहिँ एकदम टिपिकल थकाली खाना लाग्यो र मटनको टेस्ट एकदमै मिठो छ राम्रो छ है दाल पनि एकदम म दाल त्यति साह्रो लभर त होइन तर पनि मलाई यहाँको दाल चाहिँ खाउँ खाउँ लाग्यो दाल राम्रो छ है चामल पनि राम्रो छ थपी दाल पिइने कुरो भयो होइन अनि स्पेसल गुन्द्रुकको अचार पनि टेस्ट गरिहालौँ है हुन्छ अलिकति चस्छ गुन्द्रुकको अचार पनि एकदम बेस्ट छ है मिठो छ मिठो लाग्यो कस्तो लागिरहेको छ तपाईँलाई एकदम स्वाद लागिरहेको छ म त पुरै खाना अन्डामा डिस्टर्ब गरिरहेको छु ठिक छ ठिक छ फर्स्टमा मैले देखाउनै खोजेको कि उहाँहरूले कस्तो भन्नुहुन्छ खानेकुरा भनेर हो मिठो छ खानेकुरा एकदम एकदमै मिठो छ जस मिष्टान्न भोजन भन्ने मिल्यो अनि कतिऔ सेमेस्टरसम्म जाला जस्तो छ त थप यो त अब तिन जोडीसम्म त गइन्छ यो हाम्रो घरमा थाल चाहिँ ठिक छ होइन थाल चाहिँ ठिक छ थाल अनुसारको खाना चाहिँ अलिक थपेरै दिन्छ यो एकदम स्वादिष्ट छ खाना धन्यवाद है त हस्